पहिलो कुरा म के भन्न चाहन्छु भने जहाँसम्म यो ओलीजीको त्यो साइको हो भन्छ नि यो मनोवैज्ञानिक प्रभाव उहाँले दिन खोज्नु भयो यो टिक्दैन किन मतदान गर्नुहुन्छ भनेर उहाँले चाहिँ एउटा मनोवैज्ञानिक क्षेप्यास्त्र प्रयोग गर्नुभएको त्यो उहाँको क्षेप्यास्त्र बिचमै खस्छ त्यो टार्गेटमा पुग्दैन त्यो म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु उहाँ यस्तो गरिरहनुहुन्छ त्यो म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु उहाँ यस्तो गरिरहनुहुन्छ अनेकौँ एकदमै साँच्चीकै हो जस्तै उहाँको विशेषता भनेकै मनोरञ्जन दिने हँसाउने अनि उखान टुक्का जोड्ने कस्तो मजासित भन्यो जसरी सरल सिधा जनता छन् नेपालीहरू त्यस्तो पार्दिन त्यसको उहाँको विशेषता हो काम उहाँको विशेषता होइन कुरा उहाँको विशेषता हो त्यसमा हामी प्रतिस्पर्धा गर्न सक्दैन यो पनि एउटा मनोवैज्ञानिक झटारो उहाँले हान्नुभयो त्यो झटारो लक्ष्यमा पुग्दै बिचैमा गिर्छ त्यो त्यस कारण हाम्रो चाहिँ गठबन्धन तालमेल यथावत रहन्छ र यो उहाँकै प्रवृत्ति उहाँले जसरी चाहिँ देशलाई एउटा चाहिँ निरङ्कुशता अधिनायकवादतर्फ लानु खोज्नुभयो त्यसको विरुद्ध यो खडा भएको हो यो कुनै ठाउँ के परिणाम आयो आएन भन्ने आधारमा यो गठबन्धन टुट्ने म देख्दिनँ र अर्को के भन्नु पऱ्यो ए हेर्नुहोस् उहाँले भ्याएसम्म देशको अब प्रधानमन्त्रीको दैनिक क्रियाकलाप त चलाउनै पऱ्यो उहाँले जिल्ला नफर्केकै कति भइस होइन जान पाउनु भएको छ देशभरि हेर्ने हो नि त प्रधानमन्त्री भने अब चुनावको मौकामा पनि आफ्नो चाहिँ निर्वाचन क्षेत्रमा गएन भने के भन्छ भोट पनि हाल्नु पऱ्यो